चितवनको सिमलतालमा पहिरोले बगाएर दुईवटा बस त्रिशुलीमा बेपत्ता भएको एक हप्ता बितिसकेको छ। एक हप्ता बित्दा पनि किन भेटिएन बस र यात्रु? आज यसै विषय लिएर आएको छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। गत असार 28 गतेदेखि बिहान 3:30 बजे भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमतालमा पहिरोमा खसेर 62 यात्रु चढेको बागमती प्रदेश 03006-15-16 नम्बरको एन्जल डिलक्स र 02001-2495 नम्बरको गणपति डिलक्स बसलाई बगाएर त्रिशुलीमा बेपत्ता बनाएको थियो। तर अहिलेसम्म ती बस र सबै यात्रु फेला पर्न सकेको छैन। बसमा सवार यात्रुको खोजी गर्दा 6 दिन बिहिबार बिहानसम्म 19 शव फेला परेको थियो, जसमध्ये 5 जनाको शनाखत हुन बाँकी छ। बसमा रहेको यात्रुको शव कम्तीमा पनि 40 किलोमिटरभन्दा टाढा फेला परेको छ, जसकारण जिल्ला प्रशासन कार्यालय चितवनले भारतसँग समन्वय गरेर पनि खोजी तथा उद्धारका लागि कदम चालिरहेको छ। 6 दिनदेखि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको छुट्टै छुट्टै टोली अनि यात्रुको आफन्तहरू त्रिशुली नदीदेखि भारतको गण्डक ब्यारेजसम्म नै खोजी गरिरहेका छन्। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार 500 सुरक्षाकर्मी खटिएर खोजी गरिरहेका छन्। यात्रु र बसको खोजी गर्न वाटर ड्रोन, सोनार क्यामेरा, ऱ्याफ्टिङ बोर्ड, गोताखोर टोली लगायतको प्रयोग गरिएको छ। विभिन्न उपायको प्रयोग गर्दा पनि खोजी कार्यमा कठिनाई भएको सशस्त्र प्रहरीको विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारका एएसपी माधव पौडेलले बताए। उनले भने, तर त्रिशुली नदीको गहिराई, खोजहरू, बहाव सबै कारणले गर्दा खोजी कार्यमा चुनौती भइरहेको छ। अहिले पानीको बहाव कम भइरहेको छ। उनका अनुसार 16-17 फिट पानीको गहिराई घटेको छ। पानी घटेकै कारणले पनि सब विभिन्न ठाउँमा फेला परेका छन्। किनारमा भएका रुख नै डुब्ने गरी नदीमा पानी बढेको पायौँ, जसले गर्दा सब रुखमै अड्किएको अवस्थामा पनि फेला परेको छ। यसै गरी कतिपय सब बालुवाको मुनि गाडिएको अवस्थामा फेला परेका छन्। 3-4 फिटसम्म खनेर सब निकाल्नुपर्ने अवस्था आएको छ। उनले भने, गोताखोरले त्रिशुली नदीमा मात्रै खोजी गरिरहेका छन्। पहिलो दिनमा पानीको बहाव र लेदोसहितको पहिरो भएकोले गोताखोर पानीभित्र पस्न सकेको थिएनन्। तर अहिले पानीको बहाव घटेसँगै भित्र गएर खोजी गरिरहेका छन्। गोताखोरहरूलाई पनि थुप्रै चुनौती रहेको एएसपी पौडेलले बताउँछन्। उनका अनुसार अहिले गोताखोरहरू त्रिशुलीमा मात्रै खोजी गरिरहेका छन्। नारायणी नदीमा गोही भएकाले त्यहाँ ज्यान समेत जान सक्ने चुनौती रहेको उनले बताए। त्यस्तै विदेशबाट गोताखोर झिकाउन पनि सम्भव नभएको उनी बताउँछन्। कतिपय सबको खुट्टा माछा वा गोहीले खाइसकेको अवस्थामा फेला परेको छ। नारायणीमा गोही भएकोले त्यहाँ जान सक्ने सम्भावना छैन, उनले भने, किनभने उताबाट गोताखोरहरू यति धेरै, उनीहरू तालिएको र सफा पानीमा खोजी गर्ने बानी हुने भएकोले यहाँ खोजी गर्न गाह्रो हुन्छ। त्रिशुलीमा हराएका दुईवटै बस लेदोले पुरिएको वा अन्त्यै अप्ठ्यारो खोजतिर अड्केको हुनुपर्ने अनुमान छ। यद्यपि कतिपय खोजहरूमा पुग्नै नसक्ने ठाउँहरू पनि रहेको उनले बताउँछन्। यसरी खोजी गर्दा अघिल्ला वर्षमा हराएका गाडीको कुनै अवशेष पनि फेला नपरेको उनले बताए। खोजी गरिरहँदा कोही पनि फेला नपर्दा आश्चर्यजनक रहेको उनी बताउँछन्। खोजी गरेको पहिलो दिन बसको पर्दा फेला परेको थियो। त्यसबाहेक बसका अन्य कुनै पनि वस्तु फेला पर्न सकेको छैन। बाँकी अपडेट अर्को भिडियोमा ल्याउनेछु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।